आजको यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले चाहिँ Oppo कम्पनीको मोबाइलमा चाहिँ आफ्नो मोबाइलमा डेभलपर अप्सन्सलाई इनेबल गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके विभिन्न प्रकारको सेटिङहरू रहेको छ ओके सो विभिन्न प्रकारको सेटिङ रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ आउनु होला अबाउट फोनमा आउनु होला ओके यहाँ देख्न सक्नुहुन्छ अबाउट फोन हुन त डेभलपर अप्सन चाहिँ Oppo मोबाइलमा यहाँ एडिसनल सेटिङ भित्र हुन्छ तर यहाँ तपाईले देख्न सक्नुहुन्न अहिले ओके म ब्याक गर्छु र त्यस्तै गर्न यहाँ चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। अबाउट फोनमा जानु होला अबाउट फोनमा गएपछि तपाईले भर्जन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो भर्जनमा तपाईले 6-7 पल्ट कन्टीन्युअसली तपाईले टच गर्नु होला ट्याब गर्नु होला ओके 1 2 3 4 5 6 7 ओके त्यसपछि आइसेको देख्न सक्नुहुन्छ मेसेज। अब ब्याक हुनु होला ब्याक भइसकेपछि अब तपाईले यहाँ एडिसनल सेटिङ देख्न सक्नुहुन्छ। एडिसनल सेटिङमा जानु होला र त्यसपछि यहाँ तलतिर आउनु होला र त्यसपछि तपाईले यहाँ डेभलपर अप्सन्स अन भइसकेको देख्न सक्नुहुन्छ इनेबल भइसकेको छ। यो भन्दा पहिला चाहिँ डेभलपर अप्सन थिएन यहाँ चाहिँ यसरी तपाईले पाउन सक्नुहुन्छ। यसमा टच गर्नु होला र त्यसपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेभलपर अप्सनलाई तपाईले यहाँ अफ र अन जे पनि गर्न सक्नुहुन्छ ओके यहाँ चाहिँ अफ अन गर्न सक्नुहुन्छ। यसरी तपाईले Oppo मोबाइलमा चाहिँ डेभलपर अप्सन्सलाई इनेबल गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर गुड बाई जय नेपाल।